मेरो साथी टीवी हर पल को सहयात्री भाई का नाम त विवेक लामगाडे तपाईहरुको टिमले एकचोटी अलिकति पानी यहाँ छर पोस्ट गरिदिनु भए राम्रो हुन्थ्यो यहाँ साथीभाइहरुले भन्नु भएको छ पानी व्यवस्थापन भएन हैन अनि बाहिर बाहिर मात्र आए जस्तो छ हो यहाँ पानीको नाम लिएको आइहाल्यो ठाउँमा पुग्नु पर्छ सबैको हातमा एकचोटि रमेशजी एकचोटि रमेशजीको लागि हा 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 सुरुवात गरौँ सोभित सरले अघि एक दुईवटा सायरी बताउनु जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले हामी ठुला मान्छे हौ हामी ठुला मान्छे हौ जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस् आज विश्वको आँखा दमकमा छ स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ एउटा सन्देश हो राष्ट्रिय एकताको हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन विवादित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन ठडिएको छ यसले प्रमाणित गरेको छ आज काला गोरा अनपढ ल्याप्चे चुच्चे ठ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उभिएका छौँ विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग अथवा सहयोग प्रदान गर्नुभएको छ के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ के यहाँ अशोक दर्जीको घर बनेको छ होइन यो अशोक दर्जीको मात्र घर होइन नेपालीहरू बिचको राष्ट्रिय एकताको घर बनेको छ विश्वासको घर बनेको छ सदा सहायताको घर बनेको छ र मानव सेवामा सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु अर्को एउटा सन्देश छ निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौँ करोडौँले हेर्दा पनि गायो गायो टिकादा उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो यसरी गायो एउटा भक्त प्रह्लादको कथा छ हिन्दू शास्त्रमा जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो अशोक दर्जीको सफलताको कथा टङ्क दाई दङ्ग नहुनुहोला उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला तपाईँको मिसन सफल भएको होइन अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन टङ्क बुढा थुकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ सपना सारा नेपालीहरूले देखेका छन् सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढा थुकी डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो किनकि उहाँको मनमा कुनै अपराध छैन मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेर्याउनको लागि मेहनत गर्नुपर्छ तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ बचाउनुपर्छ त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै मलाई एउटा
ग्लानी थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ, मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानी थियो मलाई र त्यो ग्लानी पुरा गर्ने त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो 5,000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज, अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कन्ठै गरेको छ, मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै बधाई दिँदै राम्रो काम गर्दा जस र अजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन् टङ्क बुढा थोकी दाईको समर्थनमा बोल्दा प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग, त्यसकारण तपाईँले ती अजसहरूलाई ती अजसहरूलाई अजसको रूपमा होइन अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, जय देव। एकदम गर्नुहुन्छ, त्यसपछि हामी अशोकलाई पनि सुनेछौँ, अशोकको आवाज सुनेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा? आज हामी एउटा ऐतिहासिक खेलमा छौँ, 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, स्वागत गर्न आएका छौँ। र टङ्क बुढा थोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ तपाईँहरू सबैले। हुन त सुमित वस्त्रले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नु, तपाईँले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन विश्वले जानेको बुझेको चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। प्रतिभा छ हाम्रो बिचमा, हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन मस्तिष्क र सम्मान र आदरको भार जहिले पनि आइरहन्छ। उहाँ भनेको हामी सबैको लागि एउटा परिवर्तनको विकास र समृद्धिको र जनताको मन मनमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ, त्यसैले उहाँलाई मस्तक गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी सुमित बस्नेतजी नेपाली चलचित्र क्षेत्रको अत्यन्त प्रतिभा, सबै बहुआमी प्रतिभाको धनी हुनुहुन्छ, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। आज म यहाँ धेरै व्यवहार रमेश भाइले बोल्नु, पूर्व महाराजज्यू पौडेलजी यहाँ हुनुहुन्छ, म यहाँहरू सबैलाई मनमा आशिष सबै गर्ने मान्य व्यक्तित्वहरू र पत्नी महिला तथा सञ्जय बिरलाई नमस्कार गर्दै अभिनन्दन गर्दै, यो झापाको भूमि क्रान्तिको भूमि पनि हो, यो झापाको भूमि अब विकास र समृद्धिको भूमि पनि हो, यो झापाको भूमि प्रधानमन्त्री कपि शर्मा ओलीको जन्म स्थान पनि हो, यो झापाको भूमि अशोक दर्जीको पनि हो। तपाईँले ताली बजाउनुहोस्। झापाबाट फुकेको बिउल आज देशको हरेक कुना काप्चामा पुग्नेछ र झापामा अशोक दर्जीको आज घर हस्तान्तरण गरिसकेपछि 3 करोड नेपाली खुसी हुनेछन् र त्यस्तै घरमा हामी सबै नेपालीले अब सही हातहरू अगाडि बढाएर सबै नेपालीको मनमा बस्ने गरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आज प्रभाव हुन्छ। यहाँबाट झापाबाट एउटा नयाँ सन्देश विश्वभरि जानेछ र विश्वभरिका नेपालीहरू हेरिरहनेछन्, बुझिरहनेछन् र भन्नेछन् अशोक दर्जी एउटा बालक, अभूतपूर्ण क्षमता भएको बालक, उहाँको बारेमा मैले लामो व्याख्या गर्नु पर्दैन। मैले भनेको छु जनता जान्न चाहन्छन् आज अशोक दर्जी
तीन करोड़ नेपालीको बाडमा हुनुहुन्छ। त्यसैले म यो थापामा आएको छु। आज धेरै कार्यक्रम छोडेर हरिवंश आचार्यज्यूसँग समित दशैँसँग टङ्क पुराथनको निम्तलाई हाट नसकेर तपाईँहरू सामु आएको छु र झापा आजको दिनमा यो ठाउँमा आज यति खुसी छ, हर्षित छ र झापामा एउटा खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि भयो। यो खुसियाली यो हाँसमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवस्थामा हामी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई, विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढा थोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्काउनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढा थोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढा थोकी जसले काम गर्नुभएको छ, संरचन दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अभूतपूर्ण आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास समितिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यज्यू यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा अरू कलाकारहरू नआएको भए त्यसमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, 13 छोरी झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न यहाँ आएको हुँ, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक अभूतपूर्ण क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोग हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रम आउने वाचा गर्दै नमस्कार बिदा हुन चाहन्छु। मेरो साथी टिभी।